वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा म कृषि विकास बैंक लिमिटेड तह 5 अन्तर्गतको टपिक ल्याउने क्रममा नेपालमा संवैधानिक विकासक्रम तथा नेपालको संविधानबाट 100 वटा प्रश्न लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। लागौं आजको पहिलो प्रश्नतर्फ र पहिलो प्रश्न रहेको छ नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानून 2004 हो भने संविधान कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते। दोस्रो प्रश्न छ नेपाल सरकार वैधानिक कानून 2004 मा 6 भाग 68 धारा र 1 फेरहित रहेका छन्। फेरहित अर्थात अनुसूची भनिन्छ जसलाई। तेस्रो प्रश्न छ नेपालको पहिलो संविधानमा लोकसेवा आयोगलाई के भनेर चिनिन्थ्यो? दरखास्त परिषद भनेर चिनिन्थ्यो। नेपालको पहिलो संविधानमा महालेखा परीक्षकलाई के भनेर चिनिन्थ्यो? प्रधानमन्त्री जाँचकी अड्डा भनेर चिनिन्थ्यो। नेपालको पहिलो संविधानमा सर्वोच्च अदालतलाई के भनिन्थ्यो? प्रधान न्यायालय भनिन्थ्यो। नेपालको दोस्रो लिखित संविधान नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2007 चैत्र 29 देखि। नेपालको अन्तरिम शासन विधान 2007 कसद्वारा घोषणा भएको हो? राजा त्रिभुवनद्वारा। नेपालको अन्तरिम शासन विधान 2007 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 7 भाग 73 धारा र 3 अनुसूची रहेका थिए। अन्तरिम शासन विधान 2007 मा कति सदनात्मक व्यवस्था थियो? 1 सदनात्मक व्यवस्था थियो सल्लाहकार सभाको। नेपालको पहिलो लागू भएको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। 11 नम्बरको प्रश्नमा जानुभन्दा पहिला म तपाईहरुलाई स्मार्ट जीकेमा हजुरहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंकको सहायक द्वितीय र सहायक निर्देशकको कक्षाहरु स्मार्ट जीकेमा यही फागुनको 21 गतेबाट सुरु हुँदैछ। यो क्लासमा हजुरहरुलाई सिलेबस बेस्ड लाइभ क्लास, रेकर्डेड भिडियो र टपिक वाइज पीडीएफ नोट नि पाउनु हुनेछ। हजुरहरुलाई होम असाइनमेन्ट र एमसीक्यू एक्जाम पनि प्र्याक्टिस गराइनेछ। सहायक द्वितीयको फी भनेको 4500 लाग्नेछ र सहायक निर्देशकको फी 10000 लाग्नेछ। यदि हजुरहरुलाई क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ हाम्रो फेसबुक आइडीमा पनि मेसेज गरेर बुझ्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंकको सानो इन्फर्मेसन पछि हामी जान्छौं 11 नम्बरको प्रश्नमा। र 11 नम्बरको प्रश्न रहेको छ अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो? 6 पटक। नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो? पब्लिक सर्भिस कमिसन भनेर। नेपालको तेस्रो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2015 फागुन 1 बाट। नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 10 भाग 77 धारा 3 अनुसूची रहेको थियो। नेपाल अधिराज्यको संविधान 2015 को संवैधानिक मस्यौदा समितिलाई सहयोग गर्न आएका विदेशी संविधानविद सर आइबर जेनिङ कुन देशका नागरिक थिए? बेलायतका। नेपाल अधिराज्यको संविधान 2015 ले संसदमा 2 सदनको व्यवस्था गरेको थियो। ती कुन कुन थिए? महासभा र प्रतिनिधि सभा। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109 निर्वाचन क्षेत्रमा। नेपाल अधिराज्यको संविधान 2015 को कुन धारा प्रयोग गरी राजा महेन्द्रले संसद र सरकार भङ्ग गरेका थिए? धारा 55 अनुसार। नेपालको चौथो संविधान कुन हो? नेपालको संविधान 2019। नेपालको संविधान 2019 कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2019 पौष 1 बाट। नेपालको संविधान 2019 मा कति भाग, धारा र अनुसूची रहेका थिए? 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। 1 सदनात्मक व्यवस्था भएको नेपाल अधिराज्यको संविधान 2019 को संसदको नाम के थियो? राष्ट्रिय पञ्चायत। नेपालको संवैधानिक इतिहासमा 5औं संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2047 कार्तिक 23 देखि। यस संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय थिए।
नेपाल अधिराज्यको संविधान 2047 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 23 भाग, 133 धारा र 3 अनुसूची। नेपाल अधिराज्यको संविधान 2047 अनुसार कुन निर्वाचन क्षेत्रमा कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो नेपाललाई? 205 मा। अन्तरिम संविधान 2063 को कतिऔं संविधान हो नेपालको? 6औं। 8 दल बीचको राजनीतिक सहमतिबाट तयार पारिएको नेपालको अन्तरिम संविधान 2063 कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2063 माघ 1। नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची रहेको थियो? 25 भाग, 167 धारा र 4 अनुसूची। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए? लक्ष्मण प्रसाद अर्याल। नेपालको अन्तरिम संविधान 2063 कति पटकसम्म संशोधन भएको थियो? 12 पटकसम्म। नेपालको अन्तरिम संविधान 2063 को प्रथम संशोधन विक्रम सम्वत 2063 फागुन 30 गते भएको थियो भने 12औं संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2069 जेठ 7। नेपालको संविधान 2072 को निर्माणका लागि मुख्य दलहरूबीच 16 बुँदे सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? विक्रम सम्वत 2072 जेठ 25 देखि। नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2072 भदौ 28। संविधान सभाको पक्षमा 507 वटा थिए। विक्रम सम्वत 2072 भदौ 30 गते संविधान सभाबाट पारित नेपालको संविधान 2072 को विधेयकमा सभासदद्वारा कहिले हस्ताक्षर गरिएको थियो? विक्रम सम्वत 2072 आश्विन 1 गते। नेपालको जनताको लामो प्रतीक्षा र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान 2072 कहिलेबाट जारी भएको हो? विक्रम सम्वत 2072 असोज 3 बाट। यो सानो व्यापारिक विश्रामपछि म फेरि उपस्थित हुने नै छौं। तपाई लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नु होला। हस्त धन्यवाद। बैंकको तह 4 र 5 को 30 दिने क्राश कोर्स यही फागुन 1 गतेदेखि सुरु भइसकेको छ र यो कोर्समा प्रदीप सरको टपिक यही फागुन 13 गतेदेखि सुरु हुन गइरहेको छ। यसमा प्रदीप सरले बैंकिङ एक्ट र म्यानेजमेन्टको टपिकहरू पढाउनु हुनेछ र त्यसको पीडीएफ नोटहरू पनि प्रोभाइड गर्नुहुनेछ र थप जानकारीका लागि यहाँ दिएको नम्बरहरुमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा फेसबुक पेजहरुमा मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद। 40 नम्बरको प्रश्नमा जाउँ। 40 नम्बरको प्रश्न रहेको छ नेपालको संविधान 2072 अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सर्वम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य भनेर कुन धारामा परिभाषित छ? धारा 4 मा। नेपालको संविधान 2072 अनुसार कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 2 मा। नेपालको वर्तमान संविधानको भाग 3 मा कति प्रकारको मौलिक हकको व्यवस्था गरिएको छ? 31 प्रकारको। धारा 16 देखि 46 सम्म। नेपालको वर्तमान संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ? धारा 16 मा। नेपालको संविधान 2072 को कुन धारामा मृत्युदण्डको सजाय हुने गरी कानून बनाउन नपाउने व्यवस्था गरिएको छ? धारा 12 मा। नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा व्यवस्था गरिएको छ? अनुसूची 4 मा। नेपालको वर्तमान संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ भनी उल्लेख छ? 3 तहको, संघ, प्रदेश र स्थानीय तह। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने व्यवस्था कुन धारामा उल्लेख छ? धारा 62 को 1 मा। राष्ट्रपतिको निर्वाचनमा कुनै उम्मेदवारले बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने 2 उम्मेदवारहरू बीच मतदान हुने र त्यस्तो मतदानमा कुल मतको कति प्रतिशत भन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार राष्ट्रपति निर्वाचित हुने व्यवस्था छ? 50%। नेपालको संविधानको कुन धारामा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था छ? धारा 70। नेपालको वर्तमान संविधान अनुसार राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि पद तथा गोपनीयताको शपथ प्रदान न्यायाधीश समक्ष लिनुपर्छ भने उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? राष्ट्रपति।
नेपालको वर्तमान संविधानमा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा 76। नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले कति दिनभित्र तोकिए बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ? 35 दिनभित्र। सङ्घीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा कति सदस्य सङ्घीय मन्त्री परिषद गठन गर्न सकिने व्यवस्था छ? 25 सदस्य। सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति मन्त्री पदमा नियुक्त भएको त्यस्तो मन्त्रीले शपथ ग्रहण गरेको मितिले कति समयभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ? 6 महिनाभित्र। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ जसलाई सङ्घीय संसद भनिनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन धारामा गरिएको छ? धारा 83। नेपालको वर्तमान संविधानमा प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ? 275। नेपालको वर्तमान संविधान अनुसार कति वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ? 18 वर्ष। नेपालको वर्तमान संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल कति वर्षको रहने व्यवस्था छ? 5 वर्ष। स्थायी सदनका रूपमा रहने राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था छ? 59 वर्ष। स्थायी सदनका रूपमा रहने राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था छ? यो मिस्टेक भएको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुनेछ? 6 वर्षको। सङ्घीय संसदको सदस्यको उम्मेदवार हुन प्रतिनिधि सभाका लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ भने राष्ट्रिय सभाका लागि कति उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष। राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नुपर्दछ? 15 दिनभित्र। राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ? 30 दिनभित्र। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा कति दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न पर्नेछ? 30 दिनभित्र। नेपालको वर्तमान संविधान अनुसार प्रधानमन्त्री नियुक्ति भएको कति अवधिसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था छ? 2 वर्षभित्र। नेपालको वर्तमान संविधान अनुसार प्रधान न्यायाधीशको पदावधि कति वर्षको रहेको छ? 6 वर्षको। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा कति वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य मानिन्छ? 3 वर्ष। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजनासम्म अन्य न्यायाधीश रहनेछन्? 20 जना। नेपालको संविधान 2072 अनुसार नेपालमा कति तहका अदालत रहनेछन्? 3 तहका। उच्च अदालतका मुख्य न्यायाधीश वा न्यायाधीश कति वर्ष उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन्? 63 वर्षसम्म। न्याय परिषद कति सदस्य हुने व्यवस्था छ? 5। नेपालको संविधान 2072 को कुन भागमा महान न्यायाधिवक्ता सम्बन्धी व्यवस्था गरिएको छ? भाग 12 मा प्रदेश प्रमुख हुनका लागि 35 वर्ष उमेर पुरा हुनुपर्छ भने प्रदेश प्रमुखको पदावधि कति वर्षको हुने व्यवस्था छ? 5 वर्ष। नेपालको संविधान 2072 को कुन धारामा प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ? धारा 168 मा। मुख्यमन्त्री र मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ? प्रदेश प्रमुख। प्रदेश सभाको कति प्रतिशत सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था छ? 60%। गाउँ कार्यपालिकाको अध्यक्ष तथा उपाध्यक्षको उम्मेदवार बन्न कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 21 वर्ष। लोकसेवा आयोग सम्बन्धी व्यवस्था वर्तमान संविधानको भाग 23 मा गरिएको धारा 242 छ भने लोकसेवा आयोग अध्यक्षका अतिरिक्त कतिजना सदस्य रहने व्यवस्था छ? 4 जना। नेपालको संविधान 2072 मा कति प्रकारको संवैधानिक निकायको व्यवस्था गरिएको छ? 13 वटा। नागरिक कर्तव्य सम्बन्धी व्यवस्था धारा 48 मा गरिएको छ। राज्यका नीतिहरू कतिवटा छन्? धारा 51 मा व्यवस्था गरिएका राज्यका नीतिहरू 13 वटा नीतिहरू रहेका छन्। राज्यको दायित्व धारा 52 मा। शासकीय स्वरूप धारा 74 मा। राष्ट्रिय सभाको गठन धारा 86 मा। महाअभियोग सम्बन्धी व्यवस्था धारा 101 मा। संघीय सञ्चित कोष धारा 116 मा। राजस्व र व्ययको अनुमान धारा 119 मा। उच्च अदालत धारा 139 मा। जिल्ला अदालत धारा 148 मा। न्याय परिषद धारा 153 मा। महान न्यायाधिवक्ता धारा 167
157 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था धारा 163 मा प्रदेश व्यवस्थापिका धारा 175 मा एक सदात्मक हुन्छ भनेर व्यवस्था गरिएको छ। त्यस्तै प्रदेश सभाको गठन सम्बन्धी व्यवस्था धारा 174 मा जिल्ला समन्वय समिति सम्बन्धी व्यवस्था धारा 220 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 धारा 238 मा महालेखा परीक्षक भाग 22 धारा 240 मा लोकसेवा आयोग भाग 23 धारा 243 मा निर्वाचन आयोग भाग 24 धारा 245 मा राष्ट्रिय मानव अधिकार आयोग भाग 25 धारा 248 मा रहेको छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भाग 26 धारा 250 मा रहेको छ। यसका साथै अर्को भिडियो लिएर उपस्थित हुन्छौँ नै। तपाईहरु तयारीमा राम्ररी जुटेर बस्नु होला। हस्त धन्यवाद। नमस्कार। स्मार्ट जीकेमा राष्ट्रिय वाणिज्य बैंकको तह 4 र 5 को